लास्ट टाइम हामीले राता रक्तकोषहरू कस्ता हुन्छन्, तिनीहरूको संख्या कति हुन्छ, तिनीहरूको आयु कति हुन्छ, तिनीहरूको आकार कस्तो हुन्छ, तिनीहरूको काम के हो, तिनीहरूको कमी भयो भने के हुन्छ, यो कुराहरू पढ्यौं। राता रक्तकोषहरूको विषयमा पढ्यौं। अब आज हामी सेता रक्तकोषहरू अथवा व्हाइट ब्लड सेल्स है, डब्ल्युबीसी अथवा कहिलेकाहीँ यिनीहरूलाई चाहिँ ल्युकोसाइट्स पनि भनिन्छ है। यो नाम दोस्रो नाम पनि हामीले जान्नु पर्यो। यसलाई के भनिँदो रहेछ त, ल्युकोसाइट्सहरू। सो ल्युकोसाइट्सहरूको विषयमा आज हामी पढ्छौँ। सबभन्दा पहिला त अब यो तीनटा रक्तकोषहरू मध्येमा हाम्रो रगतमा पाइने सबैभन्दा कम संख्यामा पाइने रक्तकोष हो यो व्हाइट ब्लड सेल्स अथवा सेता रक्तकोषहरू चाहिँ। रातो रक्तकोष त हामीलाई थाहा छ 45 लाखदेखि लिएर 50 लाखसम्म प्रति मिलिलिटर रगतमा हुन्थ्यो भने अब यो डब्ल्युबीसी चाहिँ एकदमै कम संख्यामा हुन्छ है। यो जुन यहाँ चित्रमा हामीले हेर्दैछौँ, यो जुन आकार छ नि, यो आकार चाहिँ यो डब्ल्युबीसी को आकार हो। हामीले आरबीसीसँग तुलना गर्दै गर्दै पढ्नुपर्छ अथवा राता रक्तकोषहरूसँग तुलना गर्दै गर्दै। राता रक्तकोषहरू चाहिँ कस्तो आकारका हुन्थे भन्दाखेरि बाइकन्केभ आकारका हुन्थे, बाइकन्केभ गोलाकार। यो गोलो छ अनि दुवैतिरबाट भित्रतिर दबिएको छ नि त, त्यही भएर यो बाइकन्केभ गोलाकार भयो। तर सेता रक्तकोषहरूको आकार चाहिँ अनियमित हुन्छ। हेर, इट क्यान बी अफ एनी सेप, एनी रेन्डम सेप है, जस्तो सेपको पनि हुन सक्छ। थोरै परिचय हेरौँ। सेता रक्तकोषहरूको आकार निश्चित हुँदैन। कहिलेकाहीँ क्वेसनमा राता रक्तकोष र सेता रक्तकोषको बीचमा फरक छुट्याउनुहोस् पनि भन्न सक्छ। त्यतिखेर पहिलो फरक त हामीले आकारमा नै भेटायौँ। आरबीसी को आकार गोलाकार भने सेता रक्तकोषको आकार डब्ल्युबीसी को आकार चाहिँ अनियमित। त्यसैगरी आरबीसीमा हामीलाई थाहा थियो कि यिनीहरू कोष भए तापनि न्युक्लियस भन्ने यिनीहरूमा हुँदैन। आरबीसी को सुरुमा निर्माण हुने क्रममा न्युक्लियस हुन्छ, तर पछि त्यो हराएर जान्छ भनेको थियो भने सेता रक्तकोषहरूमा चाहिँ न्युक्लियस हुन्छ। न्युक्लियस हुन्छ। अघि मैले भने नि यिनीहरूको संख्या एकदमै कम छ है। अब राता रक्तकोषसँग तुलना गर्ने हो भने त धेरै नै कम छ। आरबीसी को संख्या हुन्थ्यो 45 देखि 50 लाखसम्म प्रति मिलिलिटर हैन भने यसमा चाहिँ 6000 टु 10000 6000 देखि 10000 मात्रै डब्ल्युबीसीहरू अथवा सेता रक्तकोषहरू हुन्छन्। त्यसैगरी आरबीसी अथवा राता रक्तकोषहरूको केसमा तिनीहरूको आयु हैन कति थियो त भन्दाखेरि, ल सम्झिनुस् त, कसैले सम्झिन सक्नुहुन्छ कति आयु थियो? 90 देखि 120 दिनसम्म। एक्ज्याक्टली 90 देखि 120 अथवा 3 महिनादेखि 4 महिनासम्म। हामीले के पनि पढेको थियौँ भने हाम्रो रगतमा जुन कोषहरू छन् तिनीहरूको आयु हुन्छ। ती कोषहरू चाहिँ निरन्तर रूपमा बन्ने र नष्ट हुने क्रम चलिरहन्छ। जुन रगत लिएर हामी जन्मिएका हौँ त्यो रगत अहिले हामीसँग छैन, किनभने रगत त फेरिरहन्छ। हामीले थाहा पायौँ कि यो सेता रक्तकोषको आयु त यति कम हुँदो रहेछ हैन, 2 हप्ता मात्रै। इनफ्याक्ट 13 दिनदेखि 20 दिन हो यिनीहरूको आयु चाहिँ। त्यो बीचमा सेता रक्तकोषहरू चाहिँ नष्ट भएर नयाँ बनिहाल्छ। त्यसैगरी अघि कुरा भयो आरबीसी पनि 90 दिनदेखि 120 दिनसम्ममा नयाँ बनिहाल्छ। तिमीहरूलाई म भनिदिन्छु, प्रत्येक सेकेन्ड हाम्रो शरीरमा लगभग 20 लाख जति आरबीसीहरू राता रक्तकोषहरू त बनिरहेका हुन्छन्। अहिले मैले यसो भन्दै गर्दा मेरो शरीरमा कयौं लाख चाहिँ आरबीसीहरू बनिसकेका छन् हैन। प्रत्येक सेकेन्ड बनिरहेको हुन्छ र प्रत्येक सेकेन्ड नष्ट पनि भइरहेको हुन्छ। हामीले पढेको थियौँ कहाँ गएर नष्ट हुन्छ त आरबीसी राता रक्तकोष भन्दाखेरि कलेजोमा गएर नष्ट हुन्छ भनेको थियो, बोन म्यारोमा बन्छ भनेको थियो हैन। अब यिनीहरूको आयु चाहिँ 2 हप्ता हुँदो रहेछ। यिनीहरू पनि कहाँ बन्छन् त भन्दाखेरि बोन म्यारोमा बन्छन् र कलेजोमा गएर नष्ट हुन्छन्। बोन म्यारो भनेको ठुल्ठुला हड्डीहरूको बीचमा हुने तरल जस्तो एउटा फ्लुइड जस्तो पदार्थ हो है, र यिनीहरू कलेजोमा गएर नष्ट हुन्छन् आफ्नो आयु सकिएपछि। र अब यो सेता रक्तकोषहरू चाहिँ विशेष गरेर 2 प्रकारका हुन्छ है। अब यसलाई ध्यान दिएर सुन्नु है, ग्रानुलर र नन ग्रानुलर। दुईटा प्रकार के रहेछ भने ग्रानुलर र नन ग्रानुलर। इनफ्याक्ट सेता रक्तकोषहरू 5 वटा प्रकारका हुन्छन्। ती 5 वटा प्रकारलाई 2 भाग लगाएको हो, ग्रानुलर र नन ग्रानुलर भनेर। अब हेर है, राता रक्तकोषको मुख्य काम चाहिँ के थियो भने रातो रक्तकोषको मुख्य काम थियो अक्सिजनलाई कोषसम्म पुर्याउनु। र यदि राता रक्तकोषको कमी भयो भने अक्सिजन चाहिँ कोषसम्म नपुगेर हामीलाई थकाइ लाग्ने हुन्थ्यो, एनिमिया हुन्थ्यो भने
अब सेता रक्तकोषको मुख्य काम चाहिँ के हो त? धेरैवटा काम मध्येमा सबैभन्दा मुख्य काम यसको के हुन्छ भने यसको काम हुन्छ रोगहरूसँग लड्ने है। जस्तो हामीले महसुस गरेका छौँ कहिलेकाहीँ हामीलाई सानोतिनो रोग लाग्छ, रुगाखोकी लाग्छ अथवा केही हुन्छ। 1-2 दिन पछाडि हामीले उपचार नगरे पनि आफै निको भएर जान्छ त्यो। हामीलाई लागिसकेको रोग कसरी निको भयो त? भन्दाखेरि हाम्रो शरीरसँग यस्तो क्षमता छ जसले चाहिँ हाम्रो शरीरभित्र भएका कीटाणुहरूसँग लड्न सक्छ हैन। कीटाणुहरूसँग लड्छ। सैनिकको काम गर्छ भनौँ न यो सेता रक्तकोषहरूले है। र तिनीहरूलाई नष्ट गर्न सक्यो सेता रक्तकोषले भने हामीलाई रोग नै लाग्दैन अथवा चाँडै निको भइहाल्ने भयो। यदि अब नष्ट गर्न सकेन भने अनि हामीलाई लक्षण देखिन्छ अनि हामी बिरामी पर्छौँ है। तर सुरुमा चाहिँ कुनै पनि कीटाणुसँग लड्ने काम गर्छ सेता रक्तकोषहरूले। अब हेरौँ मैले भनिहालेँ ग्रानुलर र नन ग्रानुलर 2 किसिमका हुन्छन्। कस्ता हुन्छन् भने सेता रक्तकोषहरू हेरौँ है। फरक सेता रक्तकोषहरू मैले देखाएँ। अनियमित आकारको हुन्छ भनेको नि त अघि। विशेष गरेर न्युक्लियसलाई हेरेर बीचमा न्युक्लियस छ नि यो न्युक्लियस हो, यो अलमोस्ट गोलो गोलो जस्तो छ भनेदेखि त्यसलाई हामीले नन ग्रानुलर भन्नुपर्छ। यस्तो र्यान्डम शेपको न्युक्लियस छ भनेदेखि त्यसलाई हामीले ग्रानुलर भन्नुपर्छ। यो दुईटा चाहिँ नन ग्रानुलर हुन् है। यो तीनटा चाहिँ ग्रानुलर हुन्। ग्रानुलर र नन ग्रानुलर हुन्छ नि त सेता रक्तकोषहरू। ग्रानुलर र नन ग्रानुलर भनेर यसरी छुट्याइएको छ। र यी 5 वटा प्रकारको सबैको आफ्नो आफ्नै काम छ। यो नन ग्रानुलर भए, यिनीहरू ग्रानुलर भए। अब यिनीहरूको काम हेर है। जस्तो यो न्युट्रोफिल भन्ने छ पहिलो। नाम पनि जान्नु पर्यो। न्युट्रोफिल, बेसोफिल हैन, इयोसिनोफिल, मोनोसाइट र लिम्फोसाइट भन्ने छ। यिनीहरूको काम के छ त भन्दा न्युट्रोफिलले चाहिँ हाम्रो शरीरभित्र प्रवेश गरेका ब्याक्टेरियाहरूलाई नष्ट गर्ने काम गर्छ। यदि ब्याक्टेरियालाई यसले नष्ट गर्यो भने हामीलाई रोगै लाग्दैन। ब्याक्टेरियाले लगाउने जति पनि रोगहरू छन् हैन, नष्ट गर्न सकेन भने बल्ल त्यो रोगले हामीलाई ग्रसित बनाउँछ। सर्टकटमा भनिदिन्छु, बेसोफिलको काम चाहिँ एन्टिकोगुलेन्ट उत्पादन गर्ने भने चाहिँ एन्टिकोगुलेन्ट भनेको चाहिँ यसले रगतलाई तरल रहन मद्दत गर्छ, जम्न दिँदैन है। छोटकरीमा है एक-एकवटा वाक्यमा। यो इयोसिनोफिलले चाहिँ एलर्जी अथवा अरू प्रकारका इन्फेक्सनहरूलाई रोक्ने काम गर्छ। यसले रोक्न सकेन भने बल्ल एलर्जी देखिने भयो। अनि त्यसैगरी मोनोसाइटले चाहिँ विशेष गरेर एन्टिबडी उत्पादन गर्छ। एन्टिबडी भनेको रोग प्रतिरोधी क्षमता हो। र लिम्फोसाइटले यो न्युट्रोफिलले ब्याक्टेरियालाई नष्ट गर्ने, लिम्फोसाइटले ब्याक्टेरिया बाहेक अरू कुरालाई नष्ट गर्ने। तिमीहरूले यो नाम चाहिँ जान्नुपर्छ है। अब यसले गर्ने काम चाहिँ मैले जानकारीको लागि मात्र भनिदिएको हो। 2 प्रकारका हुन्छन्, नन ग्रानुलर र ग्रानुलर सेता रक्तकोषहरू। अब हामीले थाहा पाइहाल्यौँ सेता रक्तकोषको मुख्य कार्य के रहेछ भने रोगसँग लड्ने। र यहाँ महत्त्वमा के लेख्यौँ त अथवा कार्यमा हामीले के लेख्यौँ भने यिनीहरू मध्ये केही रोग संक्रमण गर्ने कीटाणुहरूसँग लड्छन् र तिनीहरूलाई नष्ट गर्छन्। अब सुन्नुहोस्, अघि कुरा भएको थियो राता रक्तकोषको विषयमा। र राता रक्तकोषको संख्या कम भयो भने एनिमिया भन्ने रोग लाग्छ भन्यो नि त। अब कुरा गरौँ सेता रक्तकोषको कमी भयो भने के हुन्छ। सेता रक्तकोषको कमी भयो भने सुन है, जस्तो सेता रक्तकोषको काम के हो त भन्दा रोगसँग लड्ने। अनि सेता रक्तकोषको कमी भयो भने हामीले के गर्न नसक्ने भयो भने रोगसँग लड्न नसक्ने। सामान्य भन्दा सामान्य रोगले पनि हामीलाई ग्रसित बनाउने भयो। जुनसुकै रोगले पनि हामीलाई आक्रमण गर्ने भयो र त्यो रोगलाई निको पार्न गाह्रो हुने भयो हैन। यो सिम्पटम चाहिँ एड्ससँग मिल्दोजुल्दो छ हैन। एड्स पनि के हो त भन्दाखेरि रोग प्रतिरोधी क्षमता कम हुने हो। र त्यो भइसकेपछि सानोभन्दा सानो रोगले पनि हामीलाई सिकिस्त बनाउने र मृत्युसम्म पुर्याउने हुन्छ। र यो सेता रक्तकोषको कमी भयो भने पनि हामीलाई के हुन्छ त भन्दाखेरि सेता रक्तकोषको कमी भएपछि रोग प्रतिरोधी क्षमता कम हुन्छ। सानाभन्दा साना रोगले हामीलाई आक्रमण गर्छन्, हामीलाई ग्रसित बनाउँछन्, मृत्युसम्म लिएर जान सक्छन्। र यो सेता रक्तकोषकोहरूको कमी भएमा चाहिँ त्यतिखेर लाग्ने रोगलाई हामी भन्छौँ ल्युकोपेनिया। नाम सम्झिनु पर्यो, ल्युकोपेनिया है। यसलाई नोटिस गरौँ, यो बुकमा लेखेको छैन ल्युकोपेनिया। तर सेता रक्तकोषको संख्या हामीलाई थाहा छ नि 6000 to 10000। त्योभन्दा कम भयो भने ल्युकोपेनिया। मानौ 3000 मात्रै छ पर मिलिलिटर हैन, 3000 मात्रै डब्ल्युबिसी भयो मेरो रगतमा भने मलाई ल्युकोपेनिया लाग्यो। अथवा सानोभन्दा सानो रोगले मलाई अब आक्रमण गर्न सक्ने भयो। मेरो शरीरमा रोग प्रतिरोधी क्षमता कम भयो हैन। त्यो
र अब त्यो कम भएर त रोग लाग्ने नै, बढी भयो भने पनि समस्या दिन्छ यसले। सेता रक्तकोषहरूको सङ्ख्या जुन 6000 to 10000 छ, जुन चाहिँ अब विशेष गरेर हामीलाई रोग लागेको बेलामा कुनै रोग मलाई लागिरहेछ, म बिरामी छु भने चाहिँ सेता रक्तकोषको सङ्ख्या सामान्यभन्दा बढी हुन्छ, 20000 25000 सम्म पुग्छ। नर्मल अवस्थामा 6000 देखि 10000 हुने हो है। अब तर सधैँ औसतभन्दा बढी भइराख्यो डब्ल्युबिसी, सेता रक्तकोषको सङ्ख्या भने त्यतिखेर चाहिँ ल्युकेमिया भन्ने रोग लाग्छ है। ल्युकोपेनिया, ल्युकेमिया कन्फ्युज नहुने। ल्युकेमिया भनेको चाहिँ एक प्रकारको ब्लड क्यान्सर है। यो ब्लड क्यान्सर जस्तो रोग चाहिँ कतिखेर लाग्दो रहेछ भने डब्ल्युबिसी को अथवा सेता रक्तकोषको सङ्ख्या बढी भयो भने लाग्दो रहेछ। कम भयो भने त ल्युकोपेनिया लाग्यो अथवा शरीरमा रोग प्रतिरोधी क्षमता घट्यो। बढी भयो भने चाहिँ यसले के गर्छ त डब्ल्युबिसीले भन्दा, यसले राता रक्तकोषहरूलाई पनि नष्ट गरिदिन थाल्छ क्या। आवश्यकताभन्दा बढी डब्ल्युबिसी भयो भने त्यसले आरबिसीलाई पनि नष्ट गरिदिन थाल्छ। अनि त्यहाँबाट जटिल समस्या आउँछ, ब्लड क्यान्सर हुन्छ, त्यसलाई हामी ल्युकेमिया पनि भन्छौँ। के कारणले हुँदो रहेछ ल भन्नुहोस् त एकजनाले, ल्युकेमिया के कारणले हुँदो रहेछ? डब्ल्युबिसी को सङ्ख्या औसत भन्दा बढी भयो भने, र ल्युकेपेनिया चाहिँ औसत भन्दा कम भयो भने। ठिक छ, दुईटैबाट समस्या हुँदो रहेछ। डब्ल्युबिसी को सङ्ख्या चाहिँ निश्चित हुनु पर्दो रहेछ हाम्रो शरीरमा भनेर हामीले थाहा पायौँ। यसरी आरबिसी पनि हेऱ्यौँ हामीले, डब्ल्युबिसी पनि हेऱ्यौँ। अब तेस्रो रक्तकोष चाहिँ प्लेटेलेट्स हो हैन। अस्ति हामीले भनेको नि आरबिसी, डब्ल्युबिसी र प्लेटेलेट्स तीनटा प्रकारका रक्तकोषहरू हुन्छन्। प्लेटेलेट्सहरू पनि हेर्दाखेरि चाहिँ गोलो हुन्छन् है, तर यिनीहरूको पनि आकार चाहिँ अनियमित नै हो। यिनीहरू अति सूक्ष्म र गोलाकार आकारका हुन्छन्। सूक्ष्म आकार चाहिँ यिनीहरूको सबैभन्दा सानो हुन्छ, एकदमै सानो हुन्छ। र सङ्ख्या चाहिँ कति हुन्छ भन्दा आरबिसी को भन्दा अथवा रातो रक्तकोषको भन्दा अलिक कम, सेता रक्तकोषको भन्दा अलिक बढी। यिनीहरू 2-3 लाखको सङ्ख्यामा हुन्छन्। आरबिसी चाहिँ 45 देखि 50 लाख हैन पर एमएल को कुरा गरेको, प्रति मिलिलिटर। र न्युक्लियस यिनीहरूमा पनि हुँदैन, न्युक्लियस डब्ल्युबिसी मा मात्रै न्युक्लियस हुँदो रहेछ। यिनीहरूको सङ्ख्या मैले भनिहालेँ 2 देखि 4 लाखसम्म हुन्छ। सङ्ख्या पनि हामीले सम्झिनु पर्यो। र आयु हेरौँ त एकदमै कम आयु हुँदो रहेछ यिनीहरूको। आरबिसी को आयु थियो 3 देखि 4 महिना, डब्ल्युबिसी को आयु थियो 2 हप्ता जति अथवा 3 हप्ता जति भने प्लेटेलेट्स को आयु त 2 देखि 3 दिन मात्रै। बन्यो अनि 1 दिन 2 दिनमा फेरि नष्ट भइहाल्यो, फेरि बन्यो फेरि नष्ट भइहाल्यो गर्ने गर्छ। र यिनीहरू पनि बोन म्यारोमा नै बन्छन्, रातो बोन म्यारोमा, र नष्ट हुन्छन् कलेजो र फियोमा गएर हैन। फियो भनेको चाहिँ स्प्लिन अथवा कलेजोको नजिकै हुने एउटा झन्डै झन्डै कलेजो जस्तै देखिने एउटा अङ्ग हो फियो, हाम्रो शरीरमा हुन्छ। त्यहाँ नष्ट हुँदो रहेछ यो प्लेटेलेट्सहरू हैन। 2 देखि 3 दिनमै नष्ट हुने भएपछि यो प्रक्रिया चाहिँ एकदमै फास्ट चलिरहेको हुन्छ, बन्नु पनि पर्यो, नष्ट पनि हुनु पर्यो। अब आरबिसी को मुख्य काम त हामीले थाहा पायौँ, अक्सिजन क्यारी गर्ने। डब्ल्युबिसी को मुख्य काम पनि हामीले थाहा पायौँ। के रहेछ डब्ल्युबिसी को मुख्य काम ल भन्नुहोस् त? एक्ज्याक्टली, रोगहरूसँग लड्ने। र प्लेटेलेट्सको मुख्य काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ प्लाज्मासँग मिलेर, प्लाज्मामा हुने प्रोटिनसँग मिलेर रगतलाई क्लटिङ गर्छ, अथवा यसले के गर्छ भन्दा रगतलाई रोक्ने काम गर्छ। बाहिर निस्किरहेको जुन घाउबाट निस्कने रगत हुन्छ नि त्यसलाई रोक्ने काम गर्छ। यसले शरीरमा चोटपटक लाग्दा फाइब्रिनोजेनसँग मिलेर रगतलाई जम्नको लागि मद्दत गर्छ है। यो फाइब्रिनोजेन भन्ने अस्तिको सम्झिनु पर्यो, यो चाहिँ प्लाज्मामा पाइने एक प्रकारको प्रोटिन हो। र यो फाइब्रिनोजेन र यो प्लेटेलेट्स अथवा जसलाई हामी थ्रोम्बोसाइट पनि भन्छौँ कहिलेकाहीँ, यो मिलेर दुईटा मिलेर के गर्दछन्, घाउ लागेको छ कतै, त्यहाँबाट रगत बगिरहेको छ भने एकछिन पछाडि रगत रोकिन्छ नि त आफै। त्यसमा के को रोल हुँदो रहेछ त, प्लाज्मा सँगसँगै यो प्लेटेलेट्सको पनि रोल हुँदो रहेछ। यसरी हामीले रगतमा मुख्यतया के हुँदा रहेछन्, तिनीहरूको कार्य के रहेछ भनेर हेऱ्यौँ है। बेसिकली के थाहा पाइयो भने रगतमा हुँदो रहेछ प्लाज्मा र रक्तकोषहरू। प्लाज्मा 55%, रक्तकोषहरू 45% हैन। अनि प्लाज्मा चाहिँ मूल रूपमा पानीबाटै बनेको हुन्छ। अब रक्तकोषहरू चाहिँ 3 कुराहरू मिलेर बनेको हुन्छ, आरबिसी, डब्ल्युबिसी र प्लेटेलेट्स। अनि तिनीहरूको कार्य पनि हामीले हेऱ्यौँ। अब हामी अर्को एउटा महत्त्वपूर्ण टपिकतिर अगाडि बढ्छौँ।
यो पनि हेरिहालौँ है त। अनि त्यसपछि राता रक्तकोष र सेता रक्तकोष बीच फरक के छ त? अघि कुरा भयो नि, अघि पढेकै कुराहरू हामीले जान्नुपर्छ फरक जान्दाखेरि हैन। तिमीहरूलाई पक्कै पनि थाहै छ, यो इम्पोर्टेन्ट क्वेसन भएको हुनाले मैले यहाँ देखाएँ। जस्तो पहिला 1 नम्बरमा चाहिँ मुख्य कार्य के हो भनेर लेखाएको छ दुईटैको। राता रक्तकोषको मुख्य कार्य अक्सिजन र कार्बन डाइअक्साइडको परिवहन गर्नु, क्यारी गर्नु। सेता रक्तकोषको मुख्य कार्य चाहिँ के हो त भन्दाखेरि कीटाणुसँग लड्ने, यो थाहा भइहाल्यो। दोस्रोमा के रोग लाग्छ भन्ने लेखाएको छ। आरबिसी को कमी भयो भने एनिमिया हैन। प्लिज म्युट योर अडियो रिदम श्रेष्ठ। अनि त्यसपछि सेता रक्तकोषको कमी भयो भने ल्युकोमिया। त्यसैगरी राता रक्तकोषमा न्युक्लियस हुँदैन, सेता रक्तकोषमा न्युक्लियस हुन्छ, फरक न हो। आकार भन्ने हो भने राता रक्तकोष चाहिँ गोलाकार हुन्छन्, सेता रक्तकोषहरू अनियमित हुन्छन्। त्यसैगरी यिनीहरूको आयुमा पनि फरक देख्न सक्छौँ हामीले। त्यसैगरी यिनीहरूको संख्यामा पनि फरक देख्न सक्छौँ। आरबिसी सबैभन्दा धेरै हुन्छ भने डब्लुबिसी सबैभन्दा कम हुन्छ। यसरी कहिलेकाहीँ आरबिसी र डब्लुबिसी को बीचमा फरक लेख्नुहोस् भन्ने क्वेसन आयो भने यदि सबै त लेख्न पर्दैन, 3टासम्म फरक लेखियो भने हुन्छ। अब कुरा गरौँ फेरि एकचोटि रगतले गर्ने कार्यहरू। अघि चाहिँ हामीले रगतमा हुने कम्पोनेन्टहरूले, रगतका अवयवहरूले हैन, अब आरबिसी डब्लुबिसीहरूले छुट्टा छुट्टै के काम गर्छन् भन्ने चाहिँ हेर्यौँ। तर अब समग्रमा रगतले हाम्रो शरीरमा के काम गर्छ भन्दाखेरि एकदम धेरै कामहरू छन् रगतका। तर ती सबै कामहरूलाई 3टा शब्दमा हामीले त्यसलाई राख्न सक्छौँ। हाम्रो शरीरमा रगतले के गर्छ भन्नु भने मूल रूपमा चाहिँ 3टा काम गर्छ। त्यो 3टै कार्यलाई हामी 1 बाइ 1 हेर्छौँ। यही मैले टपिकमै लेखिदिएको छु। रगतका कार्यहरू के हुन् भन्नु भने 1 परिवहन, 2 नियन्त्रण, 3 सुरक्षा। हाम्रो शरीरमा रगतले गर्ने मूल रूपमा 3टा कार्यहरू हुन्। परिवहन भनेको ट्रान्सपोर्टेसन है, एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने काम, क्यारी गर्ने काम है, रगतले गर्छ। पोर्टरको काम गर्छ, भरियाको काम गर्छ। रगतले हाम्रो शरीरमा परिवहन गर्छ पहिलो काम। अब के परिवहन गर्छ, के बोकेर हिँड्छ त्यो अहिले हेरौँला। तर कुनै पनि पदार्थलाई एक ठाउँबाट अर्को ठाउँमा लान पर्यो शरीरभित्र भने त्यो काम गर्छ रगतले। त्यसकारण रगतको पहिलो काम परिवहन। दोस्रो काम नियन्त्रण। रगतले कन्ट्रोल पनि गर्छ। नियन्त्रण भनेको कन्ट्रोल हो नि त। के कुरालाई कन्ट्रोल गर्छ त रगतले, त्यो पनि हामीले हेर्छौँ नियन्त्रण अन्तर्गत। र हाम्रो शरीरलाई सुरक्षा पनि गर्छ रगतले। अघि भर्खरै पनि कुरा भयो, कुनै पनि कीटाणु हाम्रो शरीरभित्र प्रवेश गर्यो भने त्यसले त्यसै रोग लाउन पाउँदैन। त्यसले पहिला फाइट गर्नुपर्छ सेता रक्तकोषहरूसँग। फाइट गरेर जित्यो भने बल्ल रोग देखिने हो हामीले। कीटाणुले सेता रक्तकोषलाई जित्न सकेन भने कीटाणु नष्ट हुन्छन् र रोग चाहिँ देखिँदैन। त्यसैगरी कुनै घाउबाट रगत बगिरहेको छ भने त्यो त रगत बगेको गयो भने त मान्छेको मृत्यु हुन्छ। त्यो रगतलाई रोक्न पर्यो। रोक्ने काम पनि एउटा सुरक्षा नै हो, रगतले गर्छ नि त। 3 प्रकारका कामहरू गर्दो रहेछ, परिवहन, नियन्त्रण र सुरक्षा। क्यान आई आस्क दिस टु अनिशा श्रेष्ठ, रगतका कार्यहरू के हुन् ल भन त? 3टा मूल कार्यहरू के रहेछन्? परिवहन, नियन्त्रण र सुरक्षा। गुड, भेरी गुड। अब हामी यसलाई 1 बाइ 1 हेर्छौँ है त। परिवहन भनेको के हो, नियन्त्रण भनेको के हो, सुरक्षा भनेको के हो। पहिला परिवहन हेरौँ है त। परिवहन अथवा ट्रान्सपोर्टेसन। के कुरा ट्रान्सपोर्ट गर्छ त रगतले? हेर्नुस्, सबभन्दा पहिला रगतले हामीले सास फेर्दाखेरि अक्सिजन जुन छ त्यो अक्सिजन कहाँ पुग्छ त? फोक्सोमा। तर त्यो कहाँ चाहिन्छ त? फोक्सोमा मात्र चाहिने त होइन, त्यो त प्रत्येक कोषमा चाहियो अक्सिजन। भने अक्सिजनलाई फोक्सोबाट लिएर जान पर्यो कोष र तन्तुहरूसम्म। फेरि कोष र तन्तुमा चाहिँ कार्बन डाइअक्साइड बनिरहेको हुन्छ, त्यसलाई त फाल्नु पर्यो। कार्बन डाइअक्साइड फाल्नलाई फेरि कोषबाट लिएर आउनु पर्यो फोक्सोसम्म। त्यो लिएर आउने काम पनि कसले गर्छ त भन्दा अक्सिजन। पहिलो परिवहन गर्दो रहेछ रगतले अक्सिजन र कार्बन डाइअक्साइडको। यहाँ के लेखेको छ भने रगतले फोक्सोबाट अक्सिजनलाई शरीरको कोष र तन्तुहरूमा लैजान्छ र विभिन्न कोष र तन्तुबाट फेरि कार्बन डाइअक्साइडलाई फोक्सोमा लिएर आउँछ। यो पहिला रगतले बोकेर हिँड्ने चिज यो 1 नम्बर। दोस्रो कुरा के बोकेर हिँड्छ त भन्दा रगतले अब आन्द्राबाट शोषिएको पौष्टिक पदार्थ, हामीले जुन खानेकुरा खान्छौँ नि, खानेकुरा खाँदाखेरि त्यो डाइजेस्ट हुँदै हुँदै पाचन प्रणाली अन्तर्गत चाहिँ सुरुमा त्यो पेटमा गएर आमाशयमा गएर बस्छ, स्टोमकमा।
अनि स्टोमकबाट आमाशयबाट बिस्तारै आन्द्रातिर पास हुन्छ, सानो आन्द्रातिर। सानो आन्द्रा ठुलो आन्द्रा हुन्छ नि त। सानो आन्द्राको भित्र चाहिँ के हुन्छ भन्दाखेरि पौष्टिक तत्त्वलाई सोच्ने प्रकारका अङ्गहरू हुन्छन्, भिल्लिज भन्छन् जसलाई, भिल्लिजहरू हुन्छन्। सलाइको काँटी जस्तो आकारका साना साना यस्ता आउटग्रोथहरू हाम्रो सानो इन्टेस्टाइनको भित्रतिर, स्मल इन्टेस्टाइनको भित्रतिर हुन्छन्। तिनीहरूले चाहिँ सोच्छ पौष्टिक पदार्थ, हामीले खाएको पौष्टिक पदार्थलाई सोच्छ र रगतमा मिसाइदिन्छ। अनि रगतले के गर्नु पर्यो त, त्यो पौष्टिक पदार्थलाई लिएर जानु पर्यो, कोषसम्म पुर्याइदिनु पर्यो खानेकुरा। त्यस्तै गरी अस्ति ग्रन्थीको पनि कुरा भएको थियो। यो एउटा अर्को छुट्टै लेसन पढ्नुपर्छ हामीले, त्यतिखेर पनि पढ्छौँ। विभिन्न ग्रन्थीहरूले रसायन निकाल्छन् हाम्रो शरीरमा, जसलाई हामी हर्मोन भन्छौँ। त्यो हर्मोनलाई पनि एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो भने रगतले नै लिएर जान्छ। 1 मा अक्सिजन, 2 मा कार्बन डाइअक्साइड, 3 मा पौष्टिक तत्त्व, 4 मा हर्मोन। हेर्नुहोस् है, रगतले के कुरा क्यारी गर्छ भने। त्यसै गरी अब शरीरलाई काम नलाग्ने वस्तुहरू पनि हुन्छन् कतिपय, जसलाई चाहिँ कहाँ पुर्याउनु पर्ने हो निष्कासन गर्नको लागि। फोक्सोमा पुर्याउनु पर्ने हो कि कलेजोमा पुर्याउनु पर्ने हो कि, अब जस्तो युरिनको रूपमा फाल्ने हो भनेदेखि त्यसलाई मृगौलासम्म अथवा किडनीसम्म पुर्याउनु पर्यो। पसिनाको रूपमा फाल्ने हो भने चाहिँ त्यसलाई छालासम्म पुर्याउनु पर्यो। ग्यासको रूपमा फाल्ने हो भने त्यसलाई फोक्सोसम्म पुर्याउनु पर्यो। कहाँसम्म पुर्याउनु पर्ने हो काम नलाग्ने पदार्थलाई, त्यसलाई पुर्याउँछ रगतले। भनेपछि रगतले यति धेरै कुराहरू क्यारी गर्दो रहेछ, बोकेर हिँड्दो रहेछ। त्यसलाई हामी एकै शब्दमा भन्नु पर्यो भने के भन्छौँ भने रगतले परिवहन गर्छ, ट्रान्सपोर्टेसन गर्छ। यो रगतको पहिलो काम हो। ठिक छ, रगतको पहिलो काम रहेछ परिवहन। अब माथि हेर्नुहोस् त, दोस्रो काम के छ, नियन्त्रण। के कुरा नियन्त्रण गर्छ त रगतले? अब हेरौँ नियन्त्रण के कुराको गर्छ हैन। सबभन्दा पहिला यसले हाम्रो शरीरको तापक्रमलाई नियन्त्रण गर्छ। हाम्रो शरीरको तपाईलाई थाहा छ, हाम्रो शरीरको तापक्रम चाहिँ सधैँ एउटै रहन्छ, जाडो होस् कि गर्मी हैन। कतिपय जनावरहरू छन् जसको शरीर चाहिँ वातावरणको तापक्रम अनुसार शरीरको तापक्रम पनि फेरिन्छ हैन। समरमा अथवा गर्मी सिजनमा उनीहरूको शरीरको तापक्रम एकदमै बढ्छ, विन्टरमा एकदमै घट्छ। तर हाम्रो चाहिँ त्यस्तो हुँदैन। हाम्रो शरीरको तापक्रम सधैँ स्थिर छ हैन। त्यो भन्दा बढी चाहिँ कहिले हुन्छ, ज्वरो आएको बेलामा हुन्छ, अरू बेलामा नर्मल हुन्छ। केले चाहिँ हाम्रो शरीरको टेम्परेचरलाई मेन्टेन गर्छ त भन्दाखेरि, नियन्त्रण गर्छ त भन्दाखेरि रगतले नियन्त्रण गर्ने। त्यसपछि हाम्रो शरीरमा तरल पदार्थको मात्रा हैन, हाम्रो शरीरमा पानीको मात्रा, यसलाई पनि नियन्त्रण गर्छ, ठिक्क बनाएर राख्छ रगतले। रगतले नियन्त्रण अन्तर्गत गर्ने काम भयो। एउटा टेम्परेचर, एउटा तापक्रम, अनि अर्को चाहिँ पानीको मात्रा, तरल पदार्थको मात्रा। यसले शरीरको तापक्रम नियमित राखी शरीरलाई न्यानो बनाउँछ, साथै तन्तुहरूमा तरल पदार्थ र विभिन्न रासायनिक पदार्थहरूको मात्रा नियन्त्रण गर्छ। यो दोस्रो काम भयो रगतको। परिवहन पहिलो काम, नियन्त्रण दोस्रो काम, र तेस्रो काम हो सुरक्षा। अब रगतले हाम्रो शरीरलाई कसरी सुरक्षित राख्छ भन्दाखेरि, अघि पनि भनियो, रगतमा रहने सेता रक्तकोषहरूले कीटाणुहरूसँग लड्ने काम गर्छ। रगतमा हुने प्लाज्मा र प्लेटलेट्सले मिलेर काटेको ठाउँमा, घाउ चोट लागेको ठाउँमा रगतलाई जमाउनलाई मद्दत गर्छ। रगत जमायो भने के हुन्छ भनेदेखि त्यहाँबाट रगत बग्ने क्रम चाहिँ रोकिन्छ र हामी सुरक्षित हुन्छ हैन। यसरी रगतले सुरक्षा दिने हो हामीलाई। रगतले रोगका कीटाणुहरूसँग लड्न, संक्रमित भएको ठाउँमा सेता रक्तकोषहरूलाई पुर्याउन काम गर्छ। घाउ चोट लागेको ठाउँमा फाइब्रिनोजेन भनेको यो प्लाज्मामा पाइने प्रोटिन हो, ले रगत जमाउन मद्दत गर्छ भने ग्लोबुलिनले रोगबाट सुरक्षा गर्छ। यी सबै कुराहरू सुरक्षा अन्तर्गत आए। यसरी रगतले मूल रूपमा 3टा कार्यहरू गर्दो रहेछ, परिवहन, नियन्त्रण र सुरक्षा। ठिक छ, यससम्म क्लियर छ? अब म थोरै अर्को कुरा भनिदिन्छु अनि त्यसपछि आजको क्लास सकिन्छ है त। अब सुन्नुहोस् ध्यान दिएर, यो सबै रगत जुन छ हाम्रो शरीरमा, यति सबै काम गर्नको लागि रगत जुन शरीरमा छ, त्यो शरीरमा भएको रगत चाहिँ एक्चुअली भनौँ न 2 प्रकारको हुन्छ। 2 प्रकारको कसरी भने, यसले के क्यारी गरिरहेको छ हैन। अघि भन्यौ नि हामीले, रगतले त विभिन्न पदार्थहरूलाई बोकेर हिँड्दो रहेछ, परिवहन गर्दो रहेछ। के बोकेर हिँडिरहेको छ त्यो कुराले फरक पार्छ र रगत चाहिँ 2 प्रकारको हुन्छ। एउटा रगत जसले अक्सिजन बोकेर हिँडेको छ है, अक्सिजनेटेड ब्लड हो, अक्सिजन बोकेको छ। अक्सिजन अथवा यसले चाहिने पदार्थहरू हैन, अक्सिजन सँगसँगै हाम्रो शरीरलाई चाहिने पदार्थहरू बोकेर हिँडेको छ भने त्यो चाहिँ शुद्ध रगत भन्छौँ त्यसलाई हामीले। सुन्नुहोस् है, र जुन रगतले चाहिँ
कार्बन डाइअक्साइड बोकेको छ अथवा हाम्रो शरीरलाई नचाहिने कुनै पदार्थहरू बोकेको छ भनेदेखि त्यसलाई चाहिँ हामी अशुद्ध रगत भन्छौँ। हाम्रो शरीरमा दुई प्रकारको रगत हुँदो रहेछ, अशुद्ध र शुद्ध अथवा अक्सिजिनेटेड र डिअक्सिजिनेटेड। त्यो सधैँको लागि छुट्टै हुँदैन, एकछिनमै चेन्ज भइरहेको छ। शुद्ध रगत चाहिँ एकछिनमै अशुद्ध बन्न सक्छ, अशुद्ध रगत एकछिनमै शुद्ध बन्न सक्छ। दुई प्रकारको रगत चाहिँ हुन्छ र त्यो दुई प्रकारको रगत जुन हाम्रो शरीरभित्र बहन्छ त्यो बहने बाटो पनि एब्सोल्युटली फरक छ। शुद्ध रगत हिँड्ने बाटो बेग्लै छ हेर, अशुद्ध रगत हिँड्ने बाटो बेग्लै छ। शुद्ध रगत हिँड्ने रगतका नलीहरू बेग्लै छन्, जहाँ अक्सिजन बोकेको रगत हिँड्छ। अशुद्ध रगत जुन कार्बन डाइअक्साइड बोकेको छ त्यो हिँड्ने बाटो बेग्लै छ, एउटै बाटोमा हिँड्दैन। बुझ्नु होला है, जुन बाटोबाट जुन रगतको नलीबाट शुद्ध रगत बग्छ त्यसलाई हामी धमनी भन्नुपर्छ। के भन्नुपर्छ अरे? धमनी भन्नुपर्छ, मूल रूपमा धमनी भन्नुपर्छ। र जुन बाटोबाट अशुद्ध रगत बग्छ त्यसलाई चाहिँ हामी के भन्नुपर्छ त भन्दाखेरि शिरा भन्नुपर्छ। यसरी रगत बग्नको लागि हाम्रो शरीरभित्र नेटवर्क बनेर रक्त नलीहरू बसेका छन् हैन। सञ्जाल छ, एउटा जालो जस्तो छ शरीरभरि, जहाँबाट चाहिँ रगत बग्छ। तर धमनीबाट शुद्ध रगत बग्छ, शिराबाट अशुद्ध रगत बग्छ है। यो अझ डिटेलमा हामी अर्को क्लासमा जान्छौँ। हामीले हाम्रै शरीरमा पनि यसो हेर्यौँ भने छालाको छेउछाउमा कतै रगतका नलीहरू तिमीहरूले महसुस गर्न सक्छौ। पक्कै पनि हाततिर देखिन्छ ब्लड भेसलहरू हैन। ती सबै जति पनि ब्लड भेसल यसो हातबाट हेर्दाखेरि देखिन्छ नि अथवा कतै शरीरमा बाहिर देखिन्छ, त्यो सबै धमनी होइनन्, तिनीहरू शिराहरू हुन्। हाम्रो शरीरको माथि माथि सतहतिर हुने रक्त नलीहरू सबै शिराहरू हुन्। त्यहाँबाट चाहिँ अशुद्ध रगत मात्र बग्छ। शुद्ध रगत बग्ने रगतका नलीहरू अथवा धमनीहरू चाहिँ अलि भित्रतिर मांसपेशी भित्र दबिएर बसेका हुन्छ, बाहिरबाट देख्न सकिँदैन है। शुद्ध रगत बग्ने शरीरमा हुने रक्त नलीहरूलाई मूल रूपमा भनेको छु है मैले, मूल रूपमा धमनी भनिँदो रहेछ र अशुद्ध रगत बग्नेलाई हामीले शिरा भनिँदो रहेछ। अब धमनी कस्ता हुन्छन्, शिरा कस्ता हुन्छन्, सहित रगत कसरी बहन्छ भन्ने कुरा अलिकति डिटेलमा हामी अब आउने क्लासमा हेर्छौँ। फ्राइडे है